नमस्ते, स्वागत तथा अभिवादन कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाईँ तमाम मित्रहरूमा हार्दिक स्वागत अनि रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँकै जीवनमा घटेका तपाईँकै वास्तविक भोगाइहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईँको मनमुटुमा गाँठो परेर रहेका, तपाईँले बोल्न नसक्नुभएका तपाईँका ती अतीतलाई कार्यक्रममा हामी प्रस्तुत गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता अतीतका पलहरू छन्, कुनै त्यस्ता अतीतका पानाहरू छन्, कुनै त्यस्ता अतीतका पीडाहरू छन् जुन पीडाले तपाईँलाई बारम्बार घोचिरहन्छ, पिरोलिरहन्छ भने पठाउनुहोस् न। हामी पनि तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। पत्रचार गर्नको लागि हाम्रो कार्यक्रमको ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। आजको यो कथा कस्तो लाग्छ? कथा अन्तिमसम्म सुनिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। अनि यो हाम्रो कार्यक्रम तपाईँलाई मन पर्दछ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला अनि धेरैभन्दा धेरै यो कार्यक्रमलाई सेयर गर्नको लागि पनि म तपाईँलाई अनुरोध गर्दछु। कार्यक्रम अतीतका पानाहरूमा आज पनि मैले एउटा वास्तविक जीवन भोगाइ लिएर आएको छु। आजको यो वास्तविक जीवन भोगाइ आफ्ना अतीतका पाना हामीलाई प्रेषित गर्नुभएको छ कृषा सुनुवारले। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ कृषा सुनुवारका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। एकादेशको कथा जस्तै भयो मेरो जिन्दगी। हजार सपना अधुरै रह्यो। जिन्दगीमा खुसीको बोड एकचोटि मात्रै आउँदो रहेछ। थोरै समय रम्न नपाउँदै त्यो पनि गयो जिन्दगी। सुन्दर बगैँचामा फुलेका फुलहरू उइलिएर झरे सरी भो जिन्दगी। रानो बिनाको माहुरीको घर माहुरी सरी बिचल्ली भो जिन्दगी। बाँच्न त मलाई मन छैन अब, तर कसैका लागि बाँच्नु पर्दो रहेछ जिन्दगी। मुटु माथि ढुङ्गा राखी बाँच्नु पर्ने जिउँदो लास सरी भो जिन्दगी। कसरी सुरुवात गरौँ मेरो यो पीडा नै पीडाले भरिएको जिन्दगीको कथा? आज म मेरो वास्तविक जीवन कथा सुनाउँदैछु। मेरो जन्म 2049 साल साउन 21 गते दोलखा जिल्लाको हावा गाविसमा बाबा मोहन सुनुवार र मम्मी नन्दमाया सुनुवारको कोखबाट एक गरिबी र सामान्य परिवारमा भएको थियो। हामी 6 जनाको परिवार थियौँ, जसमध्ये जेठी छोरी म एकदमै रोगी थिएँ। म जसो तसो गरी कक्षा 8 सम्म पास गर्न सफल भएँ। श्री कालिका उच्च माविमा पढ्थेँ। गरिबीको कारणले हामीलाई पढ्न धेरै गाह्रो हुन्थ्यो, तर मम्मीले दुःख गरेरै भए पनि त्यतिसम्म पढाउनु भयो। म दिनदिनै बिरामी हुन्थेँ। त्यसैको कारणले म स्कुल छोड्न बाध्य भएँ। पढाइ छोडेर म सहरतिर बस्न थालेँ उपचारको लागि। सानैदेखि गीत सङ्गीत र रेडियो भनेपछि पुतुक्कै हुन्थे र मेरो लक्ष्य पनि साङ्गीतिक क्षेत्रमै थियो। जिन्दगी पनि कस्तो हुँदो रहेछ। मानव जीवन भएर जन्मेपछि हरेक दुःख र पीडा सहनु पर्दो रहेछ। समय बित्दै गयो। म काठमाडौँमा उपचार गर्दै सङ्गीत सिक्दै थिएँ, तर मेरो आर्थिक स्थिति एकदमै नाजुक थियो। मम्मी बाबाले सकेसम्म मलाई सपोर्ट गर्नुभएको थियो, तर सहरको ठाउँमा मैले केही गर्न सकिनँ। सङ्गीत अभिकमा फीसम्म तिर्न सकिनँ मैले। त्यो ठुलो सहरमा काम पनि केही पाइनँ। राम्रो काम पाउनलाई पढाइ पनि थिएन। त्यसैले म बाध्यताले ज्यामी काम गर्दै करिब 5-6 महिना ललितपुर फुलचोक स्थित कलानिधि
इन्दिरा सङ्गीत विद्यालयमा सङ्गीत सिक्दै थिएँ। केही समय राम्रै चल्दै थियो, तर समय एकनाश कहाँ हुन्छ र। म एक्लैले बिरानो सहरमा केही गर्न सकिनँ र फेरि गाउँमै फर्केँ। अभागीको जिन्दगीमा कहाँ हाँसो लेखेको हुन्छ र, मात्र आँसु पाएँ मैले। म केही समय गाउँमै बसेँ र केही समयपछि फेरि समयले कोल्टे फेर्यो। मलाई एक्कासी फोन आयो कि गाउँकै एउटा रेडियोबाट। त्यो दिन म धेरै खुसी थिएँ। ऊ कोही नभएर मेरै आफ्नै अगाडि नै चिन्जानको साथी थियो। उसले रेडियोमा काम गर्दो रहेछ। उसको नाम नवीन स्नुवार हो र मलाई पनि रेडियोमा काम गर्ने मौका मिल्यो। उसको घर मेरो घरभन्दा करिब 2 घन्टा टाढा थियो। उसलाई मैले अगाडि देखेको त थिएन, तर ऊ पनि रेडियो मार्फत नै चिन्जान भएर फोन मार्फत बोलचाल थियो। उसको घर जिरी नगरपालिका 8मा पर्छ। ऊ जिरीको मान्छे, म हावाको, तर भेटघाट भने भएको थिएन। हाम्रो पहिलो भेट रेडियोमा नै भयो। हामी बस्ने डेरा पनि एकै घरमा थियो। समय बित्दै गयो। हामी समय सँगसँगै चल्दै जाँदा उहीसँग मेरो माया बस्न पुगेछ। कसरी कसरी, खै कसरी थाहा नै भएन। ऊ र ऊसँग बस्ने साथी प्राय मेरो कोठामा आएर बस्थे। हामी एक अर्काप्रति धेरै नजिक भइसकेका थियौँ। एक दिनको कुरा हो, उसले मेरो जीवन कथा लेखेको डायरी भेटाएर सबै पढेछ, जहाँ मेरो दुःखका कथाहरू लेखिएको थियो। त्यसपछि उसले मलाई एउटा दुःख पाएको मान्छे भनेर साथ दिने निर्णय गरेछ। उसले प्रस्ताव राख्यो। मैले पनि सहजै स्वीकार गरेँ, किनकि उसले मेरो हरेक परिस्थिति, दुःख र पीडामा साथ दिन्थ्यो। हाम्रो माया एकदमै निश्चल अटल थियो। हामी एक अर्कालाई खुब माया गर्थ्यौँ। कसैले त हाम्रो मायादेखि डाहा गर्थे, त कसैले छुटाउन पनि खोज्थे। हामीले 5 वर्षसम्म सँगै रेडियोमै बितायौँ र प्रेम सम्बन्धमै रह्यौँ। हाम्रो प्रेम सम्बन्धको बारेमा सबैलाई थाहा थियो र परिवारलाई पनि थाहा थियो। 5 वर्षपछि परिवारबाट हाम्रो विवाहको कुरा चल्यो। त्यसपछि हाम्रो 2072 साल मक्सिर 27 गते धुमधामका साथ विवाह भयो। हामी दुवैतर्फको घर परिवार एकदमै खुसी थिए। अझ हाम्रो त खुसी खुसीमा नै थिएन। जसोतसो हाम्रो जिन्दगी राम्रैसँग चल्दै थियो। घरमा सासू हुनुहुन्न थियो। उहाँ नवीन 12 वर्षको हुँदा नै बित्नु भएको रहेछ र ससुरा काठमाडौँतिरै बस्नुहुन्थ्यो। ऊ आफ्नो दाइ भाउजूसँगै बस्दै आएको रहेछ र विवाह पश्चात पनि हामी सँगै बस्थ्यौँ। आफ्नो कमाइ नहुँदा खाँदै बस्न धेरै गाह्रो भयो। पछि हामीलाई भिन्न गराइयो र हामी 2 मात्रै थियौँ। गाउँबाट ऋण लिएर होटल गर्यौँ। त्यसबाट पनि हामीलाई केही उपलब्धि भएन। फेरि श्रीमानले ऋण गरेर बोलेरो गाडी ल्याउने कुरा गर्नुभयो। मलाई गाडी लाइन मन परेन, किनकि आफ्नो ज्यान जोखिममा पर्ने र अझ मलाई थाहा थियो गाडीमा झन् धेरै घाटा लाग्छ भनेर। उहाँलाई मैले गाडी नल्याउन धेरै भने, तर उहाँले मान्नु भएन र गाडी ल्याएरै छोड्नुभयो। अब उहाँको इच्छा नै त्यही हो भने मैले रोक्दिनँ भने। गाडीले राम्रै कमाउँदै थियो। हाम्रो खुसीमाथि फेरि अर्को खुसी थपियो। 2074 साल असोज 16 गते हाम्रो छोरा जन्मियो। त्यस दिन पनि हामी धेरै खुसी थियौँ। यस्तै गरी जीवन बित्दै थियो। बिस्तारै समयले कोल्टे फेर्दै गएसँगै श्रीमानको मन, बोली र व्यवहार पनि परिवर्तन हुँदै गयो। जब हाम्रो छोरा 6 महिनाको भयो, त्यसपछि उहाँ
दिनदिनै घर आउन छोड्नुभयो। प्राय बाहिर नै बस्ने खाने गर्न थाल्नुभयो। गाउँका छिमेकीहरू अनेक कुरा काट्न थाले, योसँग लाग्यो त्योसँग लाग्यो भनेर। तर पनि मैले कसैको कुरा सुनिनँ, किनकि ऊप्रति मेरो धेरै विश्वास थियो। गाडी हुने मान्छे भने जस्तो कहाँ हुन्छ र? जहाँ बसे पनि बर्खाको चिप्लो बाटो, कच्ची बाटो गाउँमा आउन गाह्रो भयो होला। फेरि ऋण हुने मान्छे ऋण तिर्नकै लागि कमाउँदै होला भन्ने लाग्यो। भोलि आउला पर्सि आउला भन्दा भन्दै दिन रात बित्यो। घरभन्दा अलि तल 10 मिनेटको फरकमा भएको घरमा आएर बास बस्ने रहेछ। तर घरमा बास हुन्न थियो। त्यसपछि मैले पनि उनी घर नआउनुको कारणहरू खोज्न थालेँ। यो संसार स्वार्थी रहेछ। यहाँ कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्नु हुन्न रहेछ। बिस्तारै बुझ्दै जाँदा ऊ अन्तै रमाउँदै रहेछ। म भने उसैको पर्खाइमा सधैँ बाटो हेरिरहेँ। म बच्चाको आमा कहाँबाट थाहा पाउँथे र न कतै हिँड्न सक्थेँ, न केही गर्न नै सक्थेँ। यो कुरा सबै उसैको दाई अर्थात् मेरो जेठाजुले भाइ धेरै दिन घर नआएपछि रहस्य खोज्दै जाँदा पत्ता लगाउनु भएछ। उसले जिरी बजारभन्दा अलि माथि एउटा गाउँमा केटी ल्याएर बसेको रहेछ। पछि मलाई जेठानीहरूले भन्नुभयो। मैले तत्काल फोन गरेँ उसलाई, तर फोनमा उल्टै मलाई कराउनु भयो। अरूको कुरा सुनिस्, आफ्नो औकात देखाइस् भनेर मलाई गाली गर्नुभयो। म पनि सहेरै बसेँ। केही दिनपछि हाम्रो एसएमएसमा कुरा हुन थाल्यो। फेसबुकमा त ब्लक गरेको थियो उसले मलाई। त्यसैले मैले फोनमै एसएमएसबाट सबै कुरा भने कि उस सबै कुरा भन्यो। त्यसैले फोनमै एसएमएसबाट सबै कुरा भने उसले। हो, मैले ल्याएको हो, बाध्यताले ल्याएको भन्यो। मैले गल्ती गरेँ, तेरो लागि नराम्रो काम गरेँ, मलाई माफ गर। तर मलाई छोडेर नजा, म कहिल्यै तँलाई नराम्रो गर्दिन। तेरो सबै इच्छा पूरा गर्छु। तैँले मलाई जेल हालिस् भने तेरो र छोराको जिन्दगी बिग्रन्छ। म जेल बसुन्जेल छोराको के हालत हुन्छ? यस्तै यस्तै अनेक कुरामा मलाई फसायो। म त्यो दिन बेहोस जस्तै भए। मलाई दिउँसै रात परे जस्तो भयो। आकाश झरेर थिचे जस्तै भयो। म बोल्न सकिनँ। कति दिन रोएरै बिताएँ। रुँदा रुँदा आँसु सबै रित्यो मेरो। कसरी बित्यो दिन अनि रात थाहै भएन। केही दिनपछि जेठाजुले मलाई तिनीहरू बसेको ठाउँमा लगेर जानुभयो। बच्चा बोकेर टाढाको बाटो, रातको समय, त्यो उकालो बाटोमा म रुँदै हिँडेको थिएँ। म रुँदै हिँडेको अहिले जस्तो लाग्छ। हामी पुग्यौँ। उसले त छुट्टै खुसीको संसार बसाइसकेको रहेछ। म जस्तो अभागीलाई के थाहा? मैले त आफ्नो श्रीमान ऋण तिर्न दुःख गर्दैछ भन्ने सोचेर बसेको थिएँ। वास्तवमा ऊ भने अर्कैसँग रमाइरहेको रहेछ। उसले ल्याएको केटी अरू कोही नभएर मेरो आफ्नै फुपूको जेठानीको छोरी बहिनी पर्ने रहेछ। शत्रु आफ्नै घरमा आफ्नै मान्छे हुन्छ भन्ने सुन्थे। वास्तवमा हो रहेछ। उसको पनि त विवाह भइसकेको थियो। ऊ पनि त विवाहित मान्छे। बुढा विदेशमा भएको मौका पारेर देखि जानी जानी मसँग सौता बनेर आए। म केही बोल्न सकिनँ। मेरो दिमागमा केही सोच्न आएन। बस आँखाबाट आँसु झर्यो। म रोन बाहेक केही गर्न सकिनँ। मेरो जीवनको सबै खुसीको बाटो सकिएको महसुस भयो। म आफ्नो जीवनबाट आफै हारेँ। आखिर उसँग के पायो र यता मेरो घर बिगार्यो, उता अर्काको घर बिग्रियो। पछि दाइले दुवैसँग सोधपुछ गर्नुभयो र उनीहरूले बाध्यताले यस्तो भयो, हामी बच्चालाई र कृषालाई हेला गर्दैनौँ, मिलेरै बस्छौँ भन्न लागे। मैले केही बोल्न सकिनँ। मलाई लाग्यो ऊबाट छुट्टिएर टाढा बस्नुभन्दा मिलेरै बस्छु
उनीहरूले जे जस्तो गरे पनि कमसे कम उसैको वरिपरि त हुन्छु। उसको माया र साथ नपाए पनि नजिक बस्न त पाउँछु। छोराले आफ्नो बाबाको साथ त पाउँछ भन्ने लाग्यो। खै किन यति धेरै उसले घात गर्दा पनि मेरो एक कोहोरो मायाले छोडेन। सायद मेरो पहिलो र अन्तिम प्रेम उही भएर होला। मलाई लाग्यो मान्छेबाट गल्ती हुन्छ, एकचोटि माफ दिनुपर्छ, नत्र गल्ती गर्नेले भन्दा माफी नदिनेलाई ठुलो पाप लाग्छ भन्ने लाग्यो र मैले रुँदै रुँदै स्वीकार गरेँ। मेरो आफन्त, इष्टमित्र, गाउँले सबैले यसलाई जेलमा हाल, नछोड, के को कमी भएर ल्यायो, धेरै कुरा भने, तर मैले पुलिस केस केही गरिन। मलाई थाहा थियो पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भनेर, र उसको खुसी नै मेरो खुसी हो। अगाडि दुःख पर्दा उसले मलाई सहयोग गरेको छ भनेर मैले कहिल्यै भुलिन। मेरो माइती पक्ष अनि छिमेकी सबैले डिभोर्स दे, त्यसले पाउँदा तैँले पनि त्योभन्दा कति राम्रो पाउँछिस् भन्नुभयो, तर मैले त्यसो गरिनँ। उसले त मलाई सजिलै माया मार्न सक्यो, तर मैले मार्न सकिनँ। सधैँ आफ्नो शिर सम्झेर राखेँ। समय बित्दै गयो। हामी गाउँ छोडेर जिरी बजारतिर बस्न थाल्यौँ। बस्दा बस्दै बच्चा पनि 1 वर्षको भयो। मलाई वास्ता नगरे पनि छोरालाई दुवैले माया गर्थे, त्यसैमा म खुसी हुन्थे। केही समयपछि जिरीमै एउटा रेडियो स्थापना भयो र म पनि त्यही रेडियोमा काम गर्ने मौका पाएँ र हाल म त्यही जिरी सामुदायिक FM 94 मेगाहर्जमा प्राविधिक र कार्यक्रम सञ्चालिकाको पाटोलाई सम्हाल्दै आएको छु। मैले त्यसपछिको जिन्दगीमा कहिल्यै खुसी पाइनँ। सँगै बसेपछि त झनै पीडा भयो मलाई, तर पनि मुटुमाथि ढुङ्गा राखेर बाँच्दैछु। मेरो जिन्दगीमा सुख र खुसी लेखेकै रहेनछ त कसलाई दोष दिउँ? जिन्दगीले ममाथि अन्याय नै गर्यो। किन 2 दिन बाँच्ने जिन्दगीमा यति धेरै पीडा पर्छ? मरेर जाउँ भने केही गल्ती गरेको छैन लाग्छ। कहिलेकाहीँ त सबै दुःख सुख, हाँसो आँसु, पीडा रोदनलाई अँगालेर कसैले नभेट्ने र कहिल्यै नफर्किने गरी टाढा टाढा जाउँ, तर कसैको मायाको नासोले अल्झाएर राख्छ। म के गरौँ? मलाई यो जिन्दगीले धेरै चोट दियो। कहिले आफ्नो भनेर चोट दियो त कहिले पराई भनेर। आफन्तले नै बिगारे मलाई र आफन्तले नै रुटे। कहिल्यै निको नहुने गरी चोट दिए। म के गरौँ? मनभित्र जति नै पीडा भए पनि, भित्री मन रोए पनि अरूको अगाडि बाहिरी आँसु साँच्दै बाँचेकी छु। जब म एकान्तमा धेरै रुन्छु अनि मात्र मनमा अलि शान्ति मिल्छ। पीडा त सबैलाई हुन्छ, तर सम्हालिन सक्नु पर्दो रहेछ। मान्छेको जिन्दगी पनि बुझिन सक्नुको हुँदो रहेछ। आफ्नो रहरहरू काखी चापेर अगाडि बढ्न खोज्दा पनि घरिघरि पछाडि फर्कन बाध्य गराइदिन्छन् छुटेका सपनाहरूले। बगरको ढुङ्गा जस्तो जिन्दगी सयौं छालरूपी दुःखहरूसँग ठोक्किरहन्छन्। सधैँ खुसीको आशमा खिन्छन् जिन्दगी। म त समय र जिन्दगीबाट हारेको मान्छे, तर आज आफैबाट हारेको छु, किनकि मेरो भाग्यमा कहिल्यै खुसी र जितको नाम लेखेको रहेनछ। अहिले यस्तै पीडा बोकी दिनरात जिउँदै मर्दै बाँचेकी छु। हामी अहिले सँगै छौँ। मन बुझाउने बाटो त्यही एउटा छोरा छ, त्यही छोराको सहाराले बाँचेकी छु। यस्तै गरी बित्दैछन् दिनहरू। लेखाइमा कुनै कमी कमजोरी भएको होला, तर पनि मेरो जिन्दगीको भोकाइ पार्न पाउँदा मन हलुका भएको छ। आफ्नो जिन्दगीको कथा लेख्दा लेख्दै आँसुले भरिए पानाभरि लेखाइमा कुनै गल्ती भएमा क्षमा चाहन्छु। अन्तमा सबैलाई बिन्ती गर्छु कि कसैको घर परिवार बिगारेर एक महिलाले
अर्को महिलाको सौता भएर बस्ने कोसिस नगर्नु र एक पुरुषले पनि आफ्नो जुन जस्तै श्रीमती घरमा हुँदाहुँदै अन्तै घरबार बसाएर आफ्नी श्रीमती र घर परिवारलाई पीडा नदिनु। मेरो जस्तो जिन्दगी कसैको नहोस्। भनिन्छ नि, भाग्यमा जे लेखिएको हुन्छ नि त्यो भोग्नै पर्छ। न कसैले त्यसलाई रोक्न सक्छ, न त कसैले छेक्न नै सक्छ, न त परिवर्तन नै गर्न सक्छ। जे हुनु छ त्यही भएरै छोड्छ। कृष्णा सुनुवार, दोलखा। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं कृष्णा सुनुवारका अतीतका पानाहरू। कृष्णा सुनुवारजी आफ्नो दुःख पीडालाई मनमुटुमा गाँठो पार्दै आफ्नो जिन्दगी चलाइरहनु भएको छ। आफ्नो जिन्दगीका पाइलाहरू यसै गरी अगाडि बढाउँदै जानुहोस्। पक्कै पनि तपाईँको जीवनमा एक दिन खुसी फर्केर आउने नै छ। हामी यही कामना गर्न चाहन्छौँ। र अब भने हामीले पनि कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। तपाईँको जीवनमा पनि कुनै त्यस्ता अतीतका पलहरू छन्, कुनै त्यस्ता अतीतका घाउहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, जुन अतीतले तपाईँलाई बिझाइरहन्छ, घोचिरहन्छ भने तपाईँका ती अतीतका पानाहरू पनि कार्यक्रम अतीतका पानामा प्रेषित गर्न सक्नुहुनेछ। हामी तपाईँका अतीतलाई पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँको दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। पत्रचारको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो कार्यक्रम मनपर्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। र तपाईँलाई आजको कथा कस्तो लाग्यो कृपया तपाईँका अमूल्य सल्लाह सुझावहरू कमेन्टमा लेख्न अनुरोध गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम पनि बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त। नमस्ते। शुभरात्रि।